everyone, welcome back to my channel. It's me Sony and I'm back with another video. Okay, आजको भिडियोमा चाहिँ मैले यो ब्राउन कलरको स्मोकी आई लुकमा न्यूड कलरको लिप्स अनि रेड कलरको पनि लिपस्टिक दुईटा लिपस्टिकको लुक क्रिएट गरेको छु. And if you are watching my videos for the first time, then please do subscribe to my channel and don't forget to hit the bell button to get notified every time I upload a new video. Okay, यदि हजुरहरुलाई अब यो लुक कसरी क्रिएट गर्ने भने हेर्न मन छ भने प्लिज स्टे ट्युन अनि लास्टसम्म भिडियो हेर्दिनु. लेट्स स्टार्ट द मेकअप. फर्स्टमा चाहिँ म मेरो आइब्राउज बनाउँछु. मलाई चाहिँ पहिला आइब्राउज अनि आइज अनि बल्ल बेस मेकअप गर्न मन लाग्छ है. आइज गर्दाखेरि अब आई स्याडोहरु खस्छ नि त अनि मजाले फ्रेशमा अब क्लीन गरेर अनि फ्रेश फेसबाट चाहिँ अब बेस मेकअप स्टार्ट गर्न मिल्छ नि त. त्यही भएर मलाई चाहिँ अब पहिला आइब्राउज आइज हो त्यसरी गर्न मन लाग्छ. सो म पहिला मेरो आइब्राउज बनाउँछु अनि आइब्राउज बनाउनलाई चाहिँ आज म यो एनास्तासियाको डिप ब्राउ पमेड युज गर्दैछु. यसको चाहिँ शेड हो मिडियम ब्राउन है. फर्स्टमा चाहिँ पहिला अब यसरी माथिबाट लाइन तान्छु. सी माथि लाइन भयो है. अब त्यसरी नै फेरि यो मुनि छ नि यहाँ अगाडिबाट स्टार्ट गर्दिनु. यो मुनिबाट यसरी लाइन बनाउँछु. कलर माथि लाइन भयो. अब जब यहाँ बिचमा ग्याप हुन्छ नि हो त्यो ग्यापलाई चाहिँ फिल गर्ने है अब चाहिँ. अनि हजुरहरूले चाहिँ यस्तो डिप ब्राउ पमेडहरू हुन्छ नि जुनै अब आइब्राउजमा लगाउने अथवा जेल लाइनर चाहिँ जहिले पनि लिनु अनि लिइसकेपछि यसरी घोप्टाएर राख्नु है. यसरी घोप्टाएर राख्यो भने चाहिँ एयर पास हुँदैन अनि छिटो यो हुन्छ नि के भन्छ ड्राई हुँदैन कि. त्यही भएर यसरी घोप्टाएर राख्नुपर्छ है. अब चाहिँ बल्ल यहाँ अब खाली स्पेस छ नि हो म यहाँ चाहिँ अनि बल्ल फिल गर्छु. अब मैले चाहिँ आइब्राउज गर्दा गर्दै लाइन गएको गर्यो. त्यही भएर चाहिँ अब यतिकै बसिरहनु भन्दा मैले यताको आइज चाहिँ कम्प्लिट गरिसकेँ है. मैले आज गर्ने यही नै हो. अनि आइब्राउजमा चाहिँ मैले अब यो तल माथि गरेँ अनि त्यसपछि फिल गर्दै थिएँ है. अब चाहिँ म फेरि त्यही कन्टिन्यू गर्छु. अनि यदि फिल गरिसकेपछि चाहिँ अब चाहिँ थोरै प्रडक्ट बाँकी रहन्छ नि त्यसलाई चाहिँ यसरी हल्का लाइन बनाउने है. धेरै स्ट्रङ पर्दैन अगाडि चाहिँ. अनि यदि माथि पनि हजुरको आइब्राउज हेयर छैन भने चाहिँ माथि पनि हल्का गर्दा हुन्छ. अनि त्यसपछि चाहिँ यसमा अब अलिअलि भएकोले हल्का यसरी यसलाई अब यसरी ठाडो बनाएर चाहिँ नि यसरी माथि तान्ने है. अब यसपछि चाहिँ सेकेन्ड स्टेप भनेको चाहिँ यसलाई क्लिन गर्नुपर्छ. क्लिन गर्नको लागि चाहिँ म यो एलेगोलको कन्सिलर लिएर यसमा चाहिँ अब एउटा फ्ल्याट ब्रस लिएर क्लिन गर्छु है. कन्सिलरले क्लिन गर्दाखेरि चाहिँ यसरी योलाई यसरी गर्नुभन्दा पनि यसलाई यसरी फ्ल्याट बनाएर यसरी तान्दा चाहिँ सजिलो हुन्छ है. हेर्नु त स्वाट्ठै एकैचोटिमा हुन्छ है. यसलाई फ्ल्याटै बनाउँछु अनि यसलाई आइब्राउज भइसकेपछि चाहिँ आइजलाई प्राइम गर्छु है आई स्याडो लगाउनुभन्दा अगाडि. अनि त्यसको लागि चाहिँ म एलेगोलको कन्सिलर लगाउँछु. यसको चाहिँ सेड हो फेयरेस्ट है. यो चाहिँ अलि वाइट वाइट जस्तो छ. ओहो मैले एउटा कुरा गर्न बिर्सेँ. अब यस्तो सार्प लाइन बनाउनको लागि मैले यतापछि चाहिँ टेप टालेको थिएँ. यता पनि टेप टालिहाल्छु है. बिर्सिहालेँ. टेप टाल्छु है म चाहिँ. टेपलाई स्टिक गर्नलाई चाहिँ यो तलको यो छ नि यसलाई गाइडलाइन लिएर यससँगै गर्नुपर्छ है. ओके अब यसपछि चाहिँ अब यो कन्सिलरलाई ब्लेन्ड गर्छु म. अनि कन्सिलरलाई सेट गर्नलाई चाहिँ म यो वाइट कलरको पाउडर के भन्छ आई स्याडो लिएर सेट गर्छु है. अब यति भइसकेपछि चाहिँ आई स्याडो सुरु गरौँ. ओके अनि आई स्याडो चाहिँ आज म यो मर्फी एक्स जेमसाल्स प्यालेट युज गर्दैछु. चाहिँ मिनीमा हो है. अनि फर्स्ट कलर चाहिँ म यो कलर लिन्छु है. यो कलर यस्तो एङ्गल ब्रसमा लिएर अनि पहिला चाहिँ अब म यसलाई लाइन ड्र गर्छु अनि त्यसपछि बल्ल ब्लेन्डिङ है. अब यो चाहिँ यो छ नि क्रिजभन्दा हल्का माथि यहाँनिर
एउटा लाइन ड्र गर्छु है म। कोरोना कस्तो बढेको है इन्डियामा, भिडियोजहरू देखेर मनै कस्तो हुन्छ यार। मलाई त केही पनि गर्न मन लाग्दैन, सुत्नी बस्नी। अनि आज चाहिँ अब अति भयो, अलिकति भए पनि प्रोडक्टिभ हुनु पर्यो, नभए त सुतेको सुते अनि भिडियोजहरू हेऱ्यो झन् टेन्सन हुने। त्यही भएर आज चाहिँ मैले भिडियो बनाउन थालेको। मलाई चाहिँ खासै गर्नै मन थिएन आज भिडियो, त्यही पनि आई फोर्स माई सेल्फ कि यो गर्छु भनेर। सो आज यो गर्दैछु। ओके, अनि अब यति यो ब्राउन भइसकेपछि चाहिँ यस्तो सानो ब्लेन्डिङ ब्रस लिएर चाहिँ पहिला म यसलाई हल्का यसको एजेसहरूलाई ब्लेन्ड गर्छु है। यस्तो मजाले पर्दैन, हल्का मात्रै। ओके, अब सेकेन्ड कलर भनेको चाहिँ एज अ ट्रान्जिसनल सेड चाहिँ म यो सेड लिन्छु है। अघि चाहिँ मैले यो डार्क ब्राउन सेड लिएको थिएँ, अब चाहिँ यो लिन्छु। हल्का बर्न्ट अरेन्ज कलर छ है यो। ओके, यो लिन्छु अनि यही ब्रसले चाहिँ सर्कुलर मोसनमा चाहिँ ब्लेन्ड गर्छु है त। यति ब्लेन्ड भइसकेपछि चाहिँ अब यो फर्स्ट कलर हेर्नु त फेरि के भन्छ लाइट भयो नि, अनि त्यसलाई फेरि हल्का डार्क गर्नको लागि फेरि त्यही ब्राउन कलर डार्क ब्राउन सेड लिएर म फेरि यहाँ स्ट्याम्प गर्दै हल्का यसरी ब्लेन्ड गरेर जसरी लगाउँछु। अब चाहिँ म यो क्लिन फ्लफी ब्लेन्डिङ ब्रस लिन्छु है, अलिकति ठुलो ब्लेन्डिङ ब्रस, अनि त्यसले चाहिँ फेरि हल्का ब्लेन्ड गर्छ है त। त्यति धेरै ब्लेन्ड पनि हुनु पर्दैन, फेरि माटो जस्तै देख्छ। हल्का लाइटली यो माथिको ट्रान्जिसनल सेडलाई चाहिँ ब्लेन्ड गर्ने। अब सबै ब्लेन्ड भइसकेपछि चाहिँ यो अघिको व्हाइट कलरको कन्सिलर थियो नि त्यो लिन्छु होइन, हल्का डिफाइन गर्छु है मेरो क्रिज। त्यस्तो धेरै पर्दैन, हल्का। मैले चाहिँ यो माथिको ब्राउन कलर छ नि हाफसम्म मात्रै लगाएको छु है, ठ्याक्क यो ब्राउ बोनको सिधासम्म मात्रै। हल्का त्यो क्रिज क्लिन गरिसकेपछि चाहिँ म यसलाई सेट गर्न चाहिँ आज म यो सिमर सेड के लाउँदिनँ। हजुरहरूलाई सिमर सेड लगाउन मन लाग्छ भने लगाउँदा हुन्छ, बट म चाहिँ यो कलरले चाहिँ यो आइलिडलाई सेट गरिहाल्छु है। यो आइलिड पनि सेट भइसकेपछि चाहिँ म चाहिँ यो ल्याक्मीको आइलाइनर लिएर विङ लाइनर बनाउँछु है। अब यो लाइनर भइसकेपछि चाहिँ म ब्ल्याक कलरको आई स्याडो लिएर यसलाई स्मोक गर्छु, अनि त्यो गर्नलाई चाहिँ म यो ब्ल्याक कलर लिन्छु है। यस्तो पातलो एङ्गल ब्रसमै गर्दाखेरि चाहिँ सजिलो हुन्छ है, मैले चाहिँ यस्तै लिएको छु। ब्ल्याक कलरले यो लाइनरलाई स्मोक गरिसकेपछि चाहिँ अब म सेकेन्ड कलर भनेको चाहिँ यो बर्न्ट अरेन्ज कलर लिएर फेरि यसलाई पनि फेरि अझै ब्लेन्ड गर्छु है। अनि यो कलर चाहिँ यहाँ अगाडिसम्म लिएर आउँछु, धेरै अगाडिसम्म नि होइन, हल्का यतिसम्म है। म यो टेप निकाल्छु। कस्तो मजाको सार्प लाइन बन्यो है। यहाँ भएकोलाई चाहिँ हल्का क्लिन गरौँ। ओके, अहिलेलाई यति नै छोड्छ है। अब चाहिँ के गर्ने भने यहाँनिर चाहिँ ग्लिटर लाइनर लगाउने। ग्लिटर लाइनर अब कता गयो यार, एकैछिनमा यहाँ हुन्छ अनि एकैछिनमा हराउँछ सामान। यहाँ रहेछ। आईलाई चाहिँ अहिले यति नै गरौँ होइन। अब मेरो फेस गर्छु अनि त्यसपछि कम्प्लिट गर्ने। अनि फेसमा चाहिँ मैले चाहिँ अघि नै मोइस्चराइजर लगाइसकेँ। सो अब चाहिँ म प्राइमर लगाउँछु, अनि प्राइमरको लागि चाहिँ म यो एल्फको हाइड्रेटिङ प्राइमर लगाउँछु है। यो हल्लाउँछ र यो यसरी। ओके, मेबी 2 पम्प लिन्छु, थोरै थोरै है, धेरै होइन। अनि म चाहिँ मेरो यो पुरै फेसभरि लगाउँछु है। पहिला चाहिँ यहाँ लगाउँछु टिजोन एरियामा।
ओके अब यति लगाइसकेपछि चाहिँ अब यसलाई एकछिन मेबी 10 or 15 सेकेन्ड चाहिँ छोडिदिन्छु अनि त्यसपछि चाहिँ फाउन्डेसन लगाउने है त केही बोल्न आज त भइरहेछ ओके प्राइमर पनि सेट भइसकेपछि चाहिँ अब नेक्स्ट स्टेप भनेको फाउन्डेसन हो अनि फाउन्डेसनको लागि चाहिँ आज म यो म्याकको स्टुडियो फिक्स फ्लुइड फाउन्डेसन लगाउँछु मेरो चाहिँ यसमा सेड हो NC35 है मैले चाहिँ फाउन्डेसन यहाँ निकालेको छु है कस्तो पेन जस्तो गनाउँछ हौ यो फाउन्डेसन अनि त्यही माथि पम्पै छैन कस्तो मेसी हुने क्या अनि फाउन्डेसनलाई ब्लेन्ड गर्नको लागि चाहिँ म यो ब्ल्याक कलरको स्पन्ज लिएर ब्लेन्ड गर्छु है फाउन्डेसन ब्लेन्ड भइसकेपछि चाहिँ अझै फाउन्डेसन अलिकति बाँकी नै छ त्यही भएर म चाहिँ यसलाई नै चाहिँ पहिला चाहिँ यो मेरो अन्डर आइजलाई हाइड गर्नको लागि लगाउँछु एज अ कन्सिलर त्यसपछि यही स्पन्जले ब्लेन्ड गर्छ है अब यो अन्डर आइज पनि हाइड भइसकेपछि चाहिँ अब अलि हल्का लाइटन गर्नको लागि चाहिँ म मेरो अन्डर आइजमा अनि यो ब्रिज अफ माई नोज फरहेडको बिचमा अनि चिन एरियामा चाहिँ अलिकति लाइट कन्सिलर लगाउँछु यो चाहिँ यही एलेगलकै कन्सिलर हो अनि सेड चाहिँ हो नेचुरल है यो चाहिँ अलि लाइट छ And how I'm not quite there somehow. My intuition says to give you up, but my heart can't easily let you go. I try to tell myself this isn't love, but I hate that I never really know if I should stay or be alone. कन्सिलर पनि ब्लेन्ड भइसकेपछि चाहिँ म यो एयर स्पनको लुज पाउडर लिएर सेट गर्छु है अन्डर आइज अनि ज्यादा कन्सिलर लगाएको छु ओके अब यति भइसकेपछि चाहिँ यो अन्डर आइजमा चाहिँ हल्का पाउडर अलिक बेसी राख्छु तल अब लोअर ल्यास लाइन कम्प्लिट गर्नको लागि सेट पाउडर राख्यो भने चाहिँ हजुरले अब तल अब लोअर ल्यास लाइन कम्प्लिट गर्नुपर्छ नि हो त्यो गर्दाखेरि चाहिँ जति पनि फल आउट्सहरू हुन्छ नि त्यसलाई मजाले फालिदिनु मिल्छ है अब चाहिँ म मेरो लोअर ल्यास लाइनमा ब्ल्याक कलरको आइलाइनर पेन्सिल लगाउँछु यो चाहिँ ल्याक्मीको आइकोनिक काजल हो है यो चाहिँ मलाई एकदमै मनपर्छ क्या काजलहरूबाट सबैभन्दा मनपर्ने मलाई यही नै हो अनि अब म चाहिँ ब्ल्याक लगाउँछु बट अब हजुरहरूलाई ब्ल्याक लाउन मन लाग्दैन भने न्युड कलरहरू लगाउँदा पनि हुन्छ है एज योर प्रेफरेन्स के लाउन मन लाग्छ मजाको ब्ल्याक छ क्या अब यो लाइनर लगाइसकेपछि चाहिँ अब यसलाई सेट गर्नलाई चाहिँ ब्ल्याक कलरको लिएर सेट गर्छु यस्तो एङ्गल ब्रसमा यसलाई खासै धेरै स्मोक गर्दिनँ है म यसलाई यो ब्लिड नहोस् भनेर यहाँनिर यसरी स्ट्याम्प मात्रै गर्छु यो ब्ल्याक कलर लगाइसकेपछि चाहिँ म यो बर्न्ट अरेन्ज सेड लिएर ब्लेन्ड गर्छु है ल्यासेस कल भइसकेपछि चाहिँ मस्काराको लागि चाहिँ यो मेबलिनको ल्यास सेन्सेसनल मस्कारा लगाउँदैछु है ल्यासेस पनि भइसकेपछि चाहिँ नाउ लेट्स कन्टुर आवर फेस अनि फेस कन्टुर गर्नको लागि चाहिँ म यो जोर्डानाको स्कल्प एन्ड गो कन्टुर स्टिक युज गर्दैछु है हजुरहरूलाई चाहिँ यदि अब कन्टुर कहाँ गर्ने भने एक्ज्याक्टली थाहा छैन भने चाहिँ यहाँको हड्डी हुन्छ नि यो हड्डीलाई ठ्याक्क तल है
धेरै यहाँ पनि गर्ने होइन, यो कान नभए पनि यो कानको सिधाबाट गर्दा पनि हुन्छ, नभए चाहिँ मेरो यहाँ हड्डी छ, यहाँ हड्डीबाट ठ्याक्क तल। यसलाई ब्लेन्ड गर्दाखेरि पहिला यसरी सर्कुलर मोसनमा गर्ने अनि त्यसपछि माथि लाने। कन्टुर पनि ब्लेन्ड भइसकेपछि चाहिँ म यो फेरि एयर स्पनको लुज पाउडर लिन्छु अनि अलिक कन्टुरलाई सार्प देखाउनको लागि यहाँबाट लाइन बनाउँछु है। अनि अब चाहिँ मलाई मेरो फेसमा लिक्विड केही लगाउनु छैन नि त, त्यही भएर यही पाउडर लिएर पुरै फेस सेट गरिदिन्छु है म। अब कन्टुर पनि भइसकेपछि चाहिँ म ब्राउन्जर लगाउँछु। ब्राउन्जर चाहिँ फुटेको ब्राउन्जर चाहिँ म यो हुलाको बेनिफिटको हुला ब्राउन्जर लगाउँछु। ब्राउन्जर पछि चाहिँ म यो एसेन्सको द ब्लस भन्ने ब्लस लाउँदैछु, 60 बिमिङ भन्ने है सेड चाहिँ खुल्दैन त। अनि यसपछि चाहिँ हाइलाइटर लगाउँछु है। हाइलाइटर चाहिँ म आज मेबेलिनको मास्टर क्रोम हाइलाइटर लगाउँछु है। हाइलाइटर चाहिँ म मेरो फेसमा भएको हाइस्ट पोइन्टरमा लगाउँदैछु, साइडमा, चिकबोनमा अनि फरहेडको यहाँ माथि अनि नोजको ब्रिजमा चाहिँ हातले लगाउँछु। यहाँ टिपमा पनि हल्का लगाउँछु है। अनि यहाँ यही हाइलाइटरले चाहिँ म मेरो इनर कर्नर पनि हाइलाइट गरिहाल्छु है। अब चाहिँ म मेरो यो इनर कर्नरमा पनि लाइनर लगाउँछु। लिपस्टिकको अप्सन चाहिँ म हजुरहरूलाई आज दुईटा देखाउँछु। एउटा चाहिँ रेड कलरमा हैन अनि अर्को चाहिँ न्यूड कलरमा। अनि न्यूड गर्नको लागि चाहिँ म यो एसेन्सको डिपली इन्टोक्सिकेटेड भन्ने शेडको लिप लाइनर लगाउँछु पहिला। लिपस्टिकको लागि चाहिँ यो मिस क्लियरको सफ्ट म्याट लिप क्रिम लगाउँदैछु। यसको चाहिँ शेड हो 04 है। अब यो न्यू लिपस्टिकलाई चाहिँ म मेर्छु अनि त्यसपछि चाहिँ रेड कलरको लिपस्टिक चाहिँ लगाएर हजुरलाई देखाउँछु है। अनि लिपस्टिक चाहिँ मेरो अल टाइम फेभरेट भनेको यो मिलानीको अमोर म्याटलेको लिपस्टिक हो। शेड चाहिँ 14 डिभोसन हो है। पहिला चाहिँ म यो मिस क्लियरको लिप लाइनरले लाइन ड्र गर्छु अनि त्यसपछि फिल गर्छु है। My intuition says to give you up, but my heart can't easily let you go. I try to tell myself this isn't love. रेड लिपस्टिक लगाउँदा चाहिँ यस्तो देखियो। हजुरहरूलाई कुन मन पर्यो, रेड मन पर्यो कि न्यूड मन पर्यो, प्लिज तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। ओके, आजको मेकअप लुक चाहिँ यति नै हो, सिम्पल अनि इजी थियो। Thank you for watching this video. I really hope you enjoyed this video. If you did, please give this video a big thumbs up and subscribe to my channel. Okay, bye bye. See you in the next video.